मन बिग्रेको धेरै भो उनीमा छैन चिन्ता निर्माया एक बारको जुनीमा। माया जिन्दगी।
लानो आखिर के रे छ र ताइदे माया जिन्दगी के छ र मरि लानो आखिर के रे छ र ताइदे माया जिन्दगी के छ र ताइदे माया जिन्दगी के छ र तिमी प्यारी बुहारी कहाँ मुन्टे कि हो कुन अहिलेसम्म यहाँ आएकी छैन होइन यति बेला भइसक्यो कहाँ राखी हो ल भन्न त खोइ छोरालाई फोन ल आज म त्यसो सबै कुरा लगाइदिन्छु छोरालाई यति सानो सानो कुरामा तिमी सधैँ यहाँ किचकिच गरी नराख है नगर फोन नगरु फोन लगाइदिनै पर्ने हो त ल त ल हेलो बाबु ढोक गरे आमा चिरञ्जीवी भाइ अनि सुन न तँलाई कस्तो छ त ठिकै छ मलाई पनि यहाँ सन्चै छ भन्नु भयो अब के राम्रै छ भन्नु नि अब तेरो साथीलाई तलाउनु नसक्ने भइहाल्यो उति बेला हिँडे कि आइन है अहिलेसम्म घरभित्र छिर्या होइन कहाँ मुन्टे कि हो कुनै ल तेरो बाउसी कुरा गर घर झगडा परालको आगो कसा पनि निर्माया खेलाको खेलाको घर झगडा परालको आगो कसा पनि निर्माया खेलाको खेलाको मरि लानो आखिर के रे छ र ताइदे माया जिन्दगी के छ र मरि लानो आखिर के रे छ र ताइदे माया जिन्दगी के छ र ताइदे माया जिन्दगी के छ र
घरदेश छोडी परदेश जानु एउटा नेपालीको रहर होइन बाध्यता हो। बिछोड भएर टाढा हुनु र बाध्यताले टाढा हुनुको पीडा र अनुभव हरेक नेपालीको घर घरमा छ अनि हरेक नेपालीको मन मनमा छ। भनेका र सुनेका कुराहरू सत्य नहुन सक्छन्, त्यसैले हल्ला र कुरौटेको पछाडि नलागौं। एकअर्कामा आत्मविश्वास र सम्मान हुनु जरुरी छ। स्वर्ग जस्तै सुन्दर घर बनाउन एउटा नारीको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसैले सोच्ने सोचाइ र हेर्ने दृष्टिकोण सकारात्मक राखौँ, यस्तो कसैलाई नपरोस्।